अरू क्षेत्रमा पनि यो भनाइ उत्तिकै सान्दर्भिक हुन आउँछ नेपाली फिल्म उद्योगमा दार्जिलिङबाट उहाँ आउनुभयो उहाँले देख्नुभयो यो उद्योग र यसमा धेरै वर्षसम्म विजय पनि हासिल गर्नुभयो <स्थाथ> काठमाडौँ बसाई मुख्यतया कुन अभिप्रायको छ अहिले यहाँ आएको चाहिँ हाम्रो डान्स च्याम्पियन भन्ने रियालिटी सो जुन चाहिँ कान्तिपुर टेलिभिजन एचडीबाट नै आइरहेछ त्यो सोको लागि आएको म म चाहिँ एकजना अब वान अफ दिज हिसाबले रमाइलो लागिरहेछ हजुर रमाइलो नयाँ एक्सपिरियन्स त फर्स्ट टाइम गरेको होइन टेलिभिजनमा नै अब मैले यस्तो इन्टरभ्यूहरू बाहेक त अरू केही पनि गरेकै थिएन टेलिभिजनको कामहरू फर्स्ट टाइम गरेको रमाइलो पनि भइरहेछ र गाह्रो पनि रहेछ अरू बेला अरू रियालिटी सोहरू हेर्दा जस्तै आफ्नै यो नेपालको भयो विदेशको पनि हेरिन्छ त्यो हेर्दाखेरि त केही जस्तो लाग्दैन थियो तर आफू त्यो ठाउँमा आएर बसेर हेर्दा चाहिँ अलिक अप्ठ्यारो अफ्जोसै काम चाहिँ रहेछ जस्तो लाग्यो <laughs> अभिनय भन्दा नि गाह्रै रहेछ एकदम हुन त सबै काम नै गाह्रो हुन्छ काम भन्ने अब त्यो काममा चाहिँ के थियो त्यो अर्कै गाह्रो थियो त्यो यो चाहिँ के भयो भने हामीले अब जुन बच्चाहरू मैले जुन देखेँ यहाँनिर आयो उनीहरूको प्र्याक्टिस गर्ने ठाउँ छैन सिकाउने कोही पनि छैन आफैहरूले अरूको हेरेर सिकेर कति मेहनत गरेर गाउँ गाउँबाट आएर कसैको अब प्रायः त यहाँनिर कसैले सपोर्टै गर्दैन यस्तो कुरामा फ्यामिलीले होइन त्यस्तो बच्चाहरू आइरहेछ उनीहरूले आएर यो सबै गरेको त्यो देख्दाखेरि अनि उनीहरूलाई जज गर्नु अब होला कतिजनाले अब नराम्रो गरे कि भने पनि उनीहरूलाई त्यो भन्नु पनि गाह्रो हुँदोरहेछ किनभने हामीले उनीहरूको मेहनत देखिरहेको हुन्छ त्यसले गर्दा ओहो बिचारालाई यस्तो मनै एकदमै एकदमै मनै उयो रहेछ गाह्रो भारी भएर आउने उनीहरूलाई त्यो चाहिँ काम मलाई साह्रै अप्ठ्यारो लाग्यो त्यही त आज भोलि कति देखिन्छ लिएर नाच्ने होइन तर कति मतलब कुन ट्यालेन्ट कहाँबाट आएको यति साह्रो प्राउड फिल हुँदोरहेछ दाइ हाम्रो ठाउँमा हाम्रो नेपालमा पनि यति धेरै ट्यालेन्ट बाहिर मात्र होइन रहेछ आएको यो बच्चाहरूलाई चाहिँ सबैजनाले एन्करेज गरिदियोस् जस्तो लाग्छ क्या त आएर अनि मात्रै यिनीहरू यिनीहरूले यहीबाट हाम्रो देशलाई नै चिनाउने हो बाहिर जान्छ उनीहरू आफूले आफ्नो देशलाई आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्छ पछि पछि भनेपछि अहिले यो सानो एउटा बाटो बनिँदै गएको छ यो बाटोलाई चाहिँ सबैजना मिलेर हातौमाले गर्दै यो अगाडि लगिदियोस् जस्तो लाग्छ मलाई पनि हो अब निरुताजीले चाहिँ कहाँ सिक्नुभयो त्यो अभिनय त्यो कला त्यो आफ्नो बाल्यकालमा जानुहोस् न अब निरुता सिंहले चाहिँ त्यस्तो अब सबभन्दा पहिला त म हिरोइन हुन्छु भन्ने त केही थिँदै थिएन होइन अनि नृत्यको कुरा गर्दाखेरि चाहिँ त्यस्तो डान्स पनि सिकेर त्यस्तो डान्समा पोख्त पनि होइन म मैले फर्स्टमा डान्स कथक भनेको अलिकति मैले फर्स्ट मेरो खुट्टा उजारेर मलाई सिकाउने भने नै हाम्रो प्रवेश बान्तावा mm -hmm. मैले दाई पनि भन्थेँ उहाँलाई उहाँ वाल गुरु पनि हो हिमालय कला मन्दिरमा उहाँले एउटा के प्रोग्राम हुँदाखेरि उहाँले सिकाउनु भएको थियो त्यो पछि हामी गगन लेप्चा हाम्रो गुरु हुनुहुन्थ्यो उहाँकोमा गएर कथक सिकेँ मैले अहिले बित्नुभयो उहाँ पनि प्र दुईजना मेरो गुरुहरू तर धेरै चाहिँ सिक्न पाएन मैले अलिअलि मात्रै बेसिक मात्रै सिकेको थिएँ तर अभिनय त अब सिक्ने भन्ने कुरा नै सोचेकै भएन तर तुलसी घिमिरे ल्याउनु भयो यहाँलाई होइन नाइन्टी थ्रीको सेप्टेम्बरहरूदेखि सुटिङ सुरु भएको रिलिज हुँदाखेरि चाहिँ नाइन्टी फोर भएको थियो त्यो बेलामा कति एक्काइस वर्ष जति हुनुहुन्थ्यो त्यस्तो त हजुरले अब भनिच नहाल्नुहोस् होइन त्यति बेला पनि स्विच सिक्सटिन थिए त अहिले पनि स्विच सिक्सटिन नै छु होइन तपाईँ सधैँ स्विच सिक्सटिन तपाईँलाई मन पर्ने सक्दो मलाई थाहा छ तर यहाँले आफ्नो सुरुवात चाहिँ त्यो उमेरमा उमेर तर बुवाले त भन्नुभएको थियो नि होइन तुलसी घिमिरे बाहेक अरूको फिल्ममा त खेल्नु पाउँदैन भन्नुभएको थियो किनभने वर्षसम्म राज गर्नु सबभन्दा पहिला चाहिँ के हो भने बाबाले हाम्रो बाबा कस्तो भने एकदमै स्ट्रिक्ट खालको स्ट्रिक्ट इन द सेन्स कि बच्चाहरू पढ्नुपर्छ पढाइमा त्यो भन्ने अनि हामी म्यागजिनहरू पनि घरमा यसरी राख्दैन थियौँ क्या बाबा हामीले लुकाउने त्यस्तो अनि मुभी त अब हेर्ने चाहन्छ हिन्दी मुभीहरू त थिएन नै नेपाली फिल्म आयो भने चाहिँ पुरा परिवारलाई आफै लिएर जानुहुन्थ्यो बाबाले नेपाली फिल्म चाहिँ पर्छ भन्ने अब दार्जिलिङमा पनि फेरि के थियो भने यहाँ जस्तै आइरहँदा हुन्थ्यो नेपाली फिल्म त यहाँ रिलिज भएको कति पछि आउँथ्यो त होइन अनि तर बाबाले लिएर जानुहुन्थ्यो हामीले नेपाली फिल्म जति पनि आउँथ्यो दार्जिलिङमा त्यो चाहिँ हेर्थ्यो त्यो चाहिँ तर म फिल्ममा खेल्छु भन्ने त अब सोच पनि नभएको बाबा बाहिर हुनुहुन्थ्यो त्यही माथि अनि मलाई यो फिल्मको यो अपर्च्युनिटी आयो अनि गर्ने आमाले पनि होइन सबलाई थाहा थियो कि मलाई यो लाइनमा मलाई इन्ट्रेस्ट बच्चैदेखि इन्ट्रेस्ट त थियो तर अब सोचेको पनि थिइनँ गर्ने मौका पाउँछ भनेर तर पछि आएँ मैले काम गरेँ दाई मेरो गुरु आज म जे पनि छु उहाँले गर्दा आज मलाई okay, म एक्टिङको ए पनि नजान्ने मान्छेलाई उहाँले समाएर ल्याउनु भयो मलाई एक्टिङ गराउनु भयो दक्षिणामा काम गराउनु भयो अनि श्रवण दाई श्रवण घिमिरे उहाँले मलाई एउटा प्रड्युसरले कोला उहाँले त पैसा लगाउनु लगाउनुभएको हुन्छ होइन तर एउटा हिरोइनलाई लिनु भन्ने उहाँको डिसिसन र उहाँहरूको यो चाहिँ म जिन्दगीभर मरणजेलसम्म पनि म उहाँहरूको के आभार म यो व्यक्त गर्नै सक्दिनँ त्यो त आयो फिल्ममा काम गरे गरे त्यो त डर छ बाबाले के भन्नुहुन्छ भन्ने थियो त्यो त्यो टाइममा बाबा बाहिर हुनुहुन्थ्यो पछि बाबा आएर थाहा पाउनुभयो अनि तुलसी दाईहरूसँग भेट भएपछि तुलसी तुलसीदाईहरूले भन्नुभयो होइन तपाईँको एक छोरी एकदम ट्यालेन्टेड छ राम्रो छ काम गर्नु काम गर्नु दिनुहोस् भनेपछि बाबाले भन्नुभयो ठिक छ तपाईँहरूको त अब घरको म फेरि सानै थिएँ बाहिर केही त्यस्तो थाहै थिएन था था अनि बाबाले ठिक छ तपाईँहरूसँग काम गर्छ भने ठिकै छ बाहिर चाहिँ हुँदैन अनि बाहिरबाट पुरा अफरहरू आउनु थाल्यो आउनु थालेपछि चाहिँ अनि बाबाले त एकदम हुँदैन त्यस्तो त अब भन्नुभएको थियो होइन त्यहाँदेखि पछि समयहरूले नै बाबालाई कन्भिन्स गराउनु होइन गर्नु दिनुहोस् उसलाई उसले आफूले आफूलाई हामीलाई विश्वास छ ऊ त्यस्तो खालको गलत बाटोमा जाँदैन ऊ उसले आफ्नो कसरी हुन्छ उसले आफ्नो करियर उसले माथि उठाउँछ उठा र तपाईँले दिनुहोस् मौका गर्ने उसलाई बाहिर पनि र राम्रो गर्छ उसले भनेर कन्भिन्स गराउनु बाबाले पनि ठिक छ बाबाले पुरा हेर छोरी काम चाहिँ गर्नु बाहिर आफ्नो इच्छा छ गर्नु तर सबभन्दा पहिला आफूले जुन पाइला हर पाइला उठाउँदाखेरि चाहिँ सम्झिनु आफ्नो घर परिवार सबै एउटा समाजलाई आफ्नो दिमागमा राखेर कहिले पनि कुनै गलत बाटोतिर चाहिँ नलाग्नु यस्तो फिल्म त्यसै पनि बदनाम हाम्रो इन्डस्ट्री भनेपछि त त्यो टाइममा पनि थियो ए इन्डस्ट्रीमा काम गर्ने भन्ने हुन्छ होइन र त्यस्तो चाहिँ नआओस् भन्ने हुन्थ्यो र मैले कोसिस गरेँ मेरो बाबाले जुन मलाई संस्कार दिनुभएको थियो आमा बाबाले र जुन बाटोमा हिँड्नु भने त्यसमै मैले हिँड्ने कोसिस चाहिँ गरेँ आजसम्म <laughs> र आजका नायिका जो बन्न चाहन्छन् जो यो फिल्ममा आउन चाहन्छन् सङ्गीतमा आउन चाहन्छन् उनीहरूलाई पनि आज तपाईँ यही सन्देश दिन चाहनुहुन्छ जीवन अनुभवबाट एकदमै मलाई के लाग्छ भने फिल्ममा आउनलाई काम गर्नलाई म जे पनि गर्छु भन्ने मेन्टालिटी लिएर नआउनु सबभन्दा पहिला अनुशासित हुनु बहुत जरुरी छ अनुशासित र पङ्चुअल हुनु यो सबै यो कुरा चाहिँ तपाईँले राख्नु आफ्नो दिमागमा सबभन्दा पहिला राख्नु चाहिँ सबभन्दा जरुरी छ त्यति हुनुभयो र आफू डेडिकेसन हुनुभयो म काम गर्छु मेरो कामले जित्छु भन्ने हिसाबले तपाईँ आउनुभयो भने तपाईँ ठिक छ ढिलो पुग्नुहुन्छ होला तर अवश्य नै तपाईँ आफ्नो लक्ष्यमा पुग्नुहुन्छ भन्न चाहन्छु म तर मैले सुरुमा भने जस्तै नि तपाईँ आउनुभयो है दार्जिलिङबाट यहाँ देख्नुभयो र झन्डै झन्डै पन्ध्र वर्षसम्म एउटा यस्तो नाम भनिदिनु भयो नेपाली फिल्मी उद्योगमा कि एउटा ब्रान्डै सिंह भनेर स्थापित गरिदिनु भयो त्यसको लागि परिश्रम घर छोडेर त्यो पनि पारीबाट वारी आएर होइन सङ्घर्ष गर्न त निकै नै कठिन थियो होला नि त एकदमै मलाई कठिन भन्दा पनि के भयो भने म जुन प्रकारले मैले प्रवेश इन्डस्ट्रीमा सजिलोसँग तुलसीदायको थ्रुबाट पाएँ र मैले त्यो पछि बिस्तारै फर्स्ट टाइम मैले बाहिरको मुभी गरेको हाम्रो ठुलदाई भन्ने रामकृष्ण बजगाईको त्यो गरेँ त्यो पछि मैले अब म यो कुरामा चाहिँ म आफूलाई लक्की भन्न चाहन्छु किनकि मैले त्यो पछि मैले कहिल्यै पछाडि फर्केर हेर्नु परेन कन्टिन्युसली एकपछि अर्को फिल्म मैले पाइरहेँ गर्नु पाइरहेँ र म अर्को के लक्की पनि भन्न चाहन्छु भने मलाई सम्पूर्ण नेपाली दर्शकले निरुता सिंह हिरोइन हो भनेर कहिले पनि सोच्नु भएन निरुता सिंह हाम्रो घरको छोरी बुहारी दिदी बहिनी हाम्रो घरको परिवार हो भनेर सोच्नु भयो उहाँहरूले त्यसले गर्दाखेरि मैले पैसा रुपियाँ भने त त्यस्तो हो त है बेसी कम्ती तर यो जुन चाहिँ माया मैले नेपाली दर्शकको संसारभरि जति पनि नेपालीहरू छन् बस्नु भएको उहाँहरूको जुन माया कमाएको छु त्यो त त्यो त्यसको ऋण त म जिन्दगीभरमा चुकाउनै सक्दिनँ अब चालिस पचास लाखमा त्यो बेलामा फिल्म भन्थ्यो होइन हजुर दस पर्सेन्ट त त्यसमा निरुता सिंहको पारिश्रमिकमै जान्थ्यो हो त्यो चाहिँ लेभलमा ल्याइदिनु भयो नराम्रो होइन जुन लेभलमा एउटा होइन अभिनेत्रीले राखिएको थियो होइन यहाँ आएपछि त बजेटको टेन पर्सेन्ट त नायिकाले दिनुपर्ने अवस्था आयो दर्शकहरूले मेरो फिल्म पोस्टर हेरेर पनि जानुहुन्थ्यो पोस्टरमा निरुता सिंह देखेँ भने पनि जानुहुन्थ्यो अनि डिस्ट्रिक्ट मैले मैले पछि यो कुरा मलाई रियलाइज भएन मैले पछि थाहा पाएँ कि अब जसरी अब उता इन्डियामा भयो अब हिरोकै नामले फिल्म चल्थ्यो हिरोको नामले नै फिल्म किन्नुहुन्थ्यो डिस्ट्रिब्युटरहरूले तर त्यो टाइममा म पहिलो नायिका रहेछु जसको हिरोइनको नामले फिल्म डिस्ट्रिब्युटरहरूले किन्नुहुन्थ्यो अरे निरुता सिंह छ भनेपछि अनि त्यसले गर्दाखेरि चाहिँ त्यो त्यो कमाइ चाहिँ मैले अब हेर्नुहोस् पैसा अब मैले लिन्थेँ भनेको त मैले त्यो टाइममा के भयो भने आफ आफूले हामी आर्टिस्टहरू मेन्टेन पनि गर्नुपर्छ जुनै पनि कुरा राम्रो हुनुको लागि त्यसलाई त्यो ग्ल्यामरस एभ्रिथिङ ग्ल्यामरस हुन्छ हाम्रो फिल्डमा भनेपछि त्यो ग्ल्यामरस देखाउनको लागि त्यसको पछाडि खर्च पनि त छ अब त्यति बेला सायद हिरोइनहरूको रेट कति अब कतिले साठी अस्सी हजारमा भएको थियो त्यस्तो भइरहेको बेला, बेलामा मैले एकैचोटि थ्री ल्याक्स हो त्यस्तोहरू भन्दाखेरि चाहिँ उहाँहरूले ओहो अब निरुता सिंहले चाहिँ इन्डस्ट्री छोड्ने बेला भएछ छोड्छ अरे भनेर त्यस्तो खालको हल्ला पनि उहाँ थियो अब मलाई मेरो आफ्नो रेट मैले यो राखेको जसले मलाई यति रेट दिएर निरुता सिंहलाई ठि ठिक छ यति पैसा दिन डिजर्भिङ हो भनेर दिनुहुन्छ ठिक छ जसले दिनु हुँदैन त्यो पनि ओके तपाईँहरूले मभन्दा कम्तीमा मभन्दा राम्रो रा आर्टिस्टहरू राम पनि पाउनुहुन्छ भन्ने थियो अनि मैले काम र टाइम तपाईँहरूको हिसाबले तपाईँहरूले जति टाइम भन्नुहुन्छ टाइम तपाईँहरूको हिसाबले र पैसा मेरो हिसाबले अब दर्पण छायाले त यहाँलाई हजुर स्ट्याब्लिसै गरिदियो होइन त्यसपछि अनि अब ठुलदाईदेखि लिएर कतिवटा

त्यो पीडाहरूलाई उहाँहरूले त्यो त्यसको लागि त उहाँहरूलाई ला, नै सल्युट गर्नुपर्छ त्यो क्रेडिट उहाँहरूलाई दिनुपर्छ किनभने म त आइमी मान्छेहरू दुःखी पनि हुन्छ तर दुःख भएर पनि कसरी लड्छ त्यो अग्रेसिभ पनि देखाएको थियो त्यस्तो खालको धेरै खालको सन्देशमूलक फिल्महरू गरेको थिएँ त्यो सन्देश चाहिँ मेरो राइटरहरूले लेख्नु भएको त्यो सन्देशलाई चाहिँ मैले पुऱ्याउनमा चाहिँ म सफल भएँ कि जस्तो लाग्छ मलाई समाजमा निसन्तानपन सम्बन्धी सबै उपचार होप उपचारिटी एन्ड डायग्नोस्टिक सेन्टर यहाँलाई कतिले एउटा गाउने रहर भएको मानिसको रूपमा पनि सयवटा <laughs> फिल्ममा अरूले गाएकोमा तपाईँले कहिले नृत्य गर्नुभयो कहिले अभिनय गर्नुभयो होइन तर ती एउटा मन परेको गीत तपाईँले सधैँ गुनगुनाउने हजुर प्रायः चाहिँ नेताजीले कुन चाहिँ छ त न अब त्यस्तो खालको गीतहरू त अब धेरै नै छ सुनको बिहानी चाँदीको पानी बसन्ती हो जिन्दगानी कुन बास् यो मलाई माफ गरिदेऊ हाम्रो भगवान् दाईको फिल्मको विचारमा पनि बितेर युग अनि हजुरको बुवाले लेख्नु भएको गाना चाहिँ यस्तो होइन मेरो गाना मान्छे मान्छे तस्बिरमा यस्तो मान्छे कस्तो मेरो हजुर न खोजेकै जस्तो रोजेकै जस्तो तिमी छौ हो कि होइन तिमी हो कि आनन्द आउँदो कस्तो लाग्छ मलाई सम्झेर कोही बेला त रुन पनि मन लाग्छ कोही बेला खुसी लाग्छ त्यो सबै सम्झिन्छ कस्तो कस्तो टाइमहरू है कति छिटो बित्यो भने जस्तो लाग्छ तर एक युग हुँदो रहेछ होइन हजुर हजुर एक युग आयो दुई हजार आठ आज नौसम्म होइन हजुर त्यसपछि फेरि अर्को अब अर्को सुरु भयो अब अब अभिनयमा त अलिअलि मात्रै छ त्यसैले गर्दा अब गायनमै लाग्ने कि अलि मिठो रहेछ अरे त्यस्तो गायनमै लाग्ने खालको आवाज होइन म चाहिँ तर गऱ्यो भने त हुनसक्छ <laughs> मलाई एकदम मलाई पहिलादेखि नै के हो भने एक्चुली एक्टिङमा भन्दा बढी मलाई सिङ्गिङमा इन्ट्रेस्ट एक एकदमै त्यस्तो गाउने वातावरण जहाँ हुन्छ त्यहाँ भयो म त भुल्लिन्छु म एकदम सबै आफूलाई भुलेर म पर सुनेर बसिरहन सक्छु म एकदमै म इन्जोय गर्छु हालसालै यहाँको एउटा अभिव्यक्ति आएको थियो मलाई त्यसमा त्यति चर्चा गर्न त ऊ थिएन तर यहाँले अलिकतिले चाहिँ एउटा समाजमा एउटा चेतना पनि जगाइरहेकोले मात्रै मैले यो उठाएको हो होइन एउटा स्क्रिनमा मतलब राम्रो देखिन्छ स्विट नेम मान्छन् नि भनेर मात्रै यहाँले निरुता सिंह राख्नु भएको हो पछाडिको थर्ममा राखेर हजुर हजुर एकदम थ्याङ्कयू सो मच थ्याङ्कयू सो मच हजुरले कोइस्चन गरिदिनु भएको है धेरैको लागि हजुर होइन एकदम किनभने सिङ निरुता सिंह भनेर मैले राखेको होइन यो पहिलेदेखिको म जन्मिँदा मेरो बाबाको बाबाको बाबाहरूले पनि सिंह भनेर नै राख्नु भएको त्यसले गर्दा मैले आज आएर यहाँ जात ढाँट्नुलाई भन्ने हिसाबले मैले राखेकै होइन सबभन्दा पहिला चाहिँ सबलाई म यो क्लियर गर्न चाहन्छु र मैले यत्रो वर्ष इन्डस्ट्रीमा काम गरेँ आएँ या दार्जिलिङमा होस् या नेपालमा होस् आएर कहिले पनि मैले न मैले कसैलाई एउटा कुनै सन्दर्भै ननिस्किकन दाइ बेकारमा म विश्वकर्म हो म कामी हो म यो त्यो भन्नु मलाई जरुरी पनि छैन बताएर हिँड्नु त्यो अस्ति जुन त्यो टपिक निस्क्यो त्यो मान्छेहरूले कतिजनाले अब त्यसलाई पोजिटिभली लियो कतिले नेगेटिभली लियो त्यो त सोच मान्छेको समाजमा त्यही हो हो होइन तर त्यो किन चाहिँ मैले त्यो कुरा यत्रो वर्षसम्म त मैले भनेको थिइनँ किनभने जरुरी पनि भएको थिएन कहिले त्यस्तो खालको कुरा निस्केको पनि थिएन कहीँ कसैले मलाई त्यो निरुता सिंह तैँले किन यस्तो भन्ने र भन्ने कुरा पनि आएको थिएन र जसले पनि मलाई सोच्थे निरुताजी निरुता सिंह भनेको त ठकुरी हो भने पनि होइन होइन म विश्वकर्मा हो भन्थेँ कतिले विश्वकर्मा विश्वकर्मा भनेको भन्थे विश्वकर्मा भनेको कामी हो भन्थेँ मैले नर्मली तर गौरव साथ भन्थे त्यो गौरव त्यो मलाई कुनै मैले कहिले लजाइन पनि मैले ढाँटिन पनि होइन त्यो कुरा तर अस्ति के भयो भने त्यो हाम्रो डान्स च्याम्पियनमा एउटा बच्चाले यति राम्रो पर्फमेन्स यही विषयहरूलाई उठाएर चाहिँ पर्फर्म गरेको थियो त्यो आउँदाखेरि त्यो विषय आएपछि त म चुप लागेर बस्न सक्दिनँ त जुन ठाउँमा त्यो कुरा आउँछ त्यहाँ मैले बोल्नु पर्छ एउटा जज भएर बसेपछि मैले त्यो कुरा आइरहेछ भने चाहिँ मैले बोल्नु पऱ्यो यो विषयमा त्यो भएर मैले बोलेको ब्रड माइन्डेड मान्छेहरू पनि छ जसले यो जातपात कसैले मान्दैन के गर्दैन म म हिरोइन मैले के देखेँ भने नि म हिरोइन भएर आएर मैले म यस्तो हो काम हो यो भन्दाखेरि कसैकोमा जाँदा मैले कसैले ए मलाई गरेको मलाई आजसम्म थाहा छैन निरुता सिंह तिमी काम यो तिमी पर बसप मलाई छुट्टाएको त्यो गरेको मेरो आजसम्म मलाई थाहा छैन तर त्यस्तै गरिब दुःखी मान्छेहरू त्यस्तै खालको गाउँघरमा भयो त्यस्तै वातावरणमा त्यो छ अझ पनि अझ पनि छ त्यो भेदभाव, चा। चा। तो भेदभाव तो आ, मेरो, मेरो आ, त छ नै छ मैले आँखाले कसरी देखेँ भने हामी सुटिङबाट फर्किरहेको थियौँ अनि सुटिङबाट फर्किँदाखेरि मेरो मसँग मेरो असिस्टेन्ट पनि थियो मेरो मेकअप म्यान उनीहरू हामी सुटिङबाट गर्दा हिलोहरू भएको थियो नि उनीहरू चाहिँ हामी खुट्टा धुन्छ भनेर हामी म चाहिँ गाडीमै बसिरहेको थिएँ अनि उनीहरू त्यहाँ कुवामा त्यहाँनिर पानी खुट्टा धुनको लागि ग उनीहरू जाँदाखेरि एउटा बच्चा यति छानी फुच्ची गाग्री लिएर त्यहाँ उभिरहेको थियो कस्तो त्यो बच्चा अघिदेखि किन पानी नभरेको त्यो बच्चाले भने मैले होइन दिदी हेर्नु त्यो लेडी ऊ चाहिँ अब ऊ चाहिँ ठुलो जातको रहेछ होइन उसले कपडा धोँदो रहेछ अनि त्यो बच्चा चाहिँ पानी लिनु आएको रहेछ ऊ त्यहाँ गाग्री लिएर बसेको अनि त्यो लेडी त्यस्तो चिसो टाइम थियो त्यो बेला है अनि त्यो बच्चालाई के भनेछ भने उसले जबसम्म म कपडा यो पुरा म धोएर जाँदैन तबसम्म तँ यहाँ आउनु पाउँदैन भनेर ऊ त्यहाँ उसले कति बेला कपडा धोइसक्छ र आफू पानी भर्नु भनेर त्यो बच्चा गाग्री लिएर बसिरहेको थियो त्यहाँ त्योदेखि मलाई यत् त्यही मलाई चित्त दुख्यो ओहो त्यो दिनमा ल फर्स्ट टाइम स्ट्राइक भयो मैले त्यो त्यस्तो आफ्नो आँखाले प्रत्यक्ष देखेको चाहिँ त्यो थियो त्यसले गर्दा ओहो यस्तो पो हुँदो रहेछ जस्तो पनि लाग्यो क्या मलाई त्यो भएर यो कुरा उठेको थियो अनि यो जुन चाहिँ मलाई सिंह किन कतिजनाले भने सिंह विश्वकर्म हो भने किन ढाँटेर मैले ढाँटेर राखेँ कै होइन त्यो मेरो स्कुलदेखिको निरुता सिंह हो होइन म जन्मिँदैदेखि निरुता सिंह मेरो बाबा गोपाल सिंह आमा दुर्गा सिंह मेरो बाउको बाउ सिंह उहाँहरूले लेखेर आउनु भएको यो अहिले मैले ढाँट्ने भन्ने कुरा नै होइन नि होइन दाइ मेरो अभिनय हो मेरो यही हो मेरो जाम त्यही हो तपाईँहरूले मलाई निरुता सिंह तैँले ढाँटिसक्यो भन्यो भने ठिक छ त्यो तपाईँहरू जसले जे भन्दा खुसी हुन्छ त्यही हो र मैले यो कुरा मैले एकदम उठाउनुपर्छ चारैतिर म एकदम यस्तो भन्ने र म उहिलेदेखि लागिपरेको पनि होइन जहाँ आउँछ त्यो किन ढाट्ने ढाँट्नुपर्ने बाध्यता किन बनाउनु पर्ने यो हो यो सवालको युग अहिलेको युगमा हामी त्यही त भन्छ हामी पढे लेखेको समानता भन्छ तर त्यही त मैले कतिजना हेर्छु मेरो मैले चिनेको कतिजना छन् उनीहरूले पनि ए फलाना हाम्रो घरमा उयो कुनै के फलाना कोहीले त सानो जातको बिहा गरेछ नि होल्नु दिएको छैन त्यस्तो भन्नेहरू पनि सुनि त राखेकै छ अहिले पनि त्यसले गर्दाखेरि चाहिँ त्यो छ छैन पनि छ पनि अब बाँकी जीवन केमा व्यतीत गरौँ जस्तो छ त अब अभिनय त एक हिसाबले धेरै नै कम भयो अब एक दुईवटा फिल्म पछि पनि गर्नुभयो होइन होइन अब प्राय समय त अब उतै मुम्बईतिरै बस्नुहुन्थ्यो कहिले लाग्दैन म बाँडिएको मान्छे जस्तो भएँ एकदमै त्यो त अब अवश्य नै मैले मेरो जीवनको जुन चाहिँ टाइम छ अब म ट्वेन्टी एट इयर्स भइ इन्डस्ट्रीमा आएको होइन अब मैले ट्वेन्टी फाइभ इयर्स त मैले ट्वेन्टी इयर्सै भनौँ न मैले त एकदमै ट्वेन्टी एट भएर ट्वेन्टी एट प्लस ट्वेन्टी वान तर स्टिल स्विट सिक्सटिन चाहिँ छ थ्याङ्क यू सो मच त्यसले गर्दाखेरि अब त्यति त म मैले इन्डस्ट्रीमा दिइनै सकेको छु काम होइन काम गरिसकेको र त्यो काम भन्ने यो इन्डस्ट्रीबाट चाहिँ जति नै भए पनि टाढा बस्न चाहिँ सकिँदैन रहेछ दाइ त्यो माया आफ्नो परिवार हजुर आफ्नो परिवारभन्दा धेरै टाइम त यो इन्डस्ट्रीसँग बिताएछ नि त त्यो भएर एउटा किचनको दाइँलाई स्पटको भाइ हाम्रो लाइट बोइजहरू भयो हाम्रो क्यामेराको उनीहरूलाई देख्दाखेरि पनि कस्तो कस्तो भित्रदेखि नै खुसी भएर आउँछ त है कस्तो हो यिनीहरू त मेरो यिनीहरू मेरो परिवार हो भन्ने जस्तै फिल हुन्छ क्या त्यसले गर्दाखेरि एकदम टाढा त एकदमै सकिँदैन तर बाँडिनु त अब बाँडिएकै छु होइन अब यहाँ पनि हो उता बस्यो यहाँको माया लाग्छ ओहो भन्ने हुन्छ त्यहाँदेखि कति एउटा खुट्टा चाहिँ जहिले पनि उठाइरहेको हुन्छ अलिकति के हुने बित्तिकै आइहाल्ने उता यताको न उताको भने जस्तै एक्लो भए भने जस्तो लाग्छ कि अब त्यो आफ्नो इच्छाले थोरै हुन्छ अब जन्मे जौन के गर्ने अब हामी तपाईँहरू लक्की हो तपाईँहरू नेपालमा जन्मिनु अब हामी त्यस्तो लक्की भनौँ हामी उता जन्मियौँ होइन होइन त्यो हाम्रो बसको कुरा भोलि हाम्रा कतिका सन्तानहरू सबै अरू देश पुगिसकेछ भोलि कहाँ हुन्छन् एक्सेप्ट गर्नै पर्छ नेपाली हुन्छन् कि नेपाली मूलका हुन्छन् कि होइन त्यो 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 बुली कुरा हो यो हाम्रो चोइसको कुरा पनि होइन होइन हाम्रा बाबुबाजी त्यहाँ पुग्न पर्यो होइन भोलि अब का उनीहरूलाई के भन्छन् त्यो अर्कै कुरा हो तर मैले त्यहाँ एउटा प्रश्नको जवाफ आएन मैले भनेको थिएँ न यता भए न उता भए फगत म एक्लो भएँ ल एक्लो चाहिँ लाग्दैन भने अब त यस्तो के भने अरूले यसरी पक्रिन्थ्यो कहाँ तपाईँले चाहिँ यसरी घुमाएर भए पनि पक्रिनु भयो होइन त्यस्तै हो यो क्वेसन त हर जग्गा हुन्छ त्यो जायज पनि हो मलाई एउटा मान्छे हो नि त एउटा ह्युमन के हो भने नि मैले दाइ म होइन म बिहे गर्दिनँ भनेर बसेको पनि होइन होइन तर अब के भयो जति वर्ष मैले काम गरेँ यस्तो जस्तै भएर कामैमा मात्रै लागेँ म मा आठ टु थाउजन्ड एटदेखि त आज बाह्र वर्ष भइसक्यो त बिहे भन्ने कुरा एउटा सटन टाइममा गरेँ गरेँ हुने रहेछ त्यो पछि अलिक म्याच हुनु पऱ्यो नि त अब एउटा कोहीमा अहिले यस्तो होइन कि म बिहे गर्दै गर्दिनँ भन्ने होइन राम्रो आज पनि राम्रो मान्छे जोसँग म्याच हुन्छ म मलाई ल यो है ठिक छ है योसँग चाहिँ भन्ने भयो भने त अवश्य नै गर्ने हो तर त्यस्तो मान्छे चाहिँ पाउनु पऱ्यो नि त दाइ

अब जाँदा जाँदै समय सिद्धिसक्यो त्यसैले चाहिँ आफ्ना ती असङ्ख्य होइन दर्शक प्रशंसक जसलाई चाहिँ तपाईँले त्यत्रो वर्षसम्म होल्ड गरेर रा, राख्नुभयो होइन चलचित्रमा होइन तिनीहरूलाई केही अन्तिम आफ्नो केही भन्नु छ भनेदेखि भनेर हामी बिदा लियौँ तपाईँहरूले माया गर्नुभएर आज म निरुता सिंह भएर यहाँ बसेको छु र यो माया सधैँभरि तपाईँहरूको यसरी नै कायम रहिरहन्छ र अझै बढेर जान्छ भन्ने मैले विश्वास राखेको छु मैले जुन जे जति कामहरू गरिरहेको छु त्यो कामहरूलाई पनि तपाईँले यसरी नै माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ धन्यवाद धेरै धेरै धन्यवाद यति वर्ष माया गर्नुभएकोमा सधैँ यसै गरी हाँसिरहनुहोस् खुसी हुनुहोस् र आफूलाई जीवनमा जे गर्दा आनन्द लाग्छ होइन त्यसैमा रमाएर Us. Yes. To sure Thank saying. you so much. I'm yes. yes. happy,